पहिलो ठूलो दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक सुरु। संगठन विस्तारका लागि 1 वर्षीय अभियान सञ्चालन गर्ने लगायतका कार्ययोजना पेश। एमाले सहितको गठबन्धन भत्काएर सत्तामा फर्किनु ठूलो सफलता भएको विश्लेषण। गठन भएको 2 महिना भए पनि सभापति चयन नहुँदा संसदीय समितिहरू प्रभावहीन। सभामुख घिमिरेको असन्तुष्टिपछि पनि सभापति छनौट हुन सकेन। काठमाडौँ उपत्यकाको फोहोर बोक्ने टिपरबाट रकम असुल्ने ककनी गाउँपालिकाको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश। सप्तरीको कञ्चनरूप नगरपालिकामा 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ। चीनका विदेश मन्त्री 3 सातादेखि सार्वजनिक कार्यक्रममा नदेखिएको भन्दै पश्चिमा सञ्चार माध्यमद्वारा चासो व्यक्त। स्वास्थ्यका कारण बाहिर नआएको चीन सरकारको दावी। र एसएससी इमर्जिङ कप क्रिकेटमा बंगलादेश ए र श्रीलंका ए सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। गत मंसिरको निर्वाचनबाट मुलुकको पहिलो दल बने पनि आन्तरिक असन्तुष्टिले घेरिएको सत्तारूढ़ नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक झण्डै 1 वर्षपछि बसेको छ। निर्वाचन र गठबन्धन सरकारका काम कारवाहीको समीक्षा, संगठन विस्तार लगायत एजेण्डा सहित कांग्रेसको सबैभन्दा माथिल्लो निकायको बैठक ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा शुरू भएको हो। बैठकको पहिलो दिन आज 5 वटा प्रस्ताव पेश भएको प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार संगठन विस्तार सहितको कार्ययोजना, निर्वाचनको समीक्षा, अनुशासन समितिको प्रतिवेदन, संसदमा पार्टीको भूमिका र सरकारमा पार्टीको सहभागिता सम्बन्धी प्रस्ताव पेश भएका छन्। ती प्रतिवेदन र प्रस्तावमाथि केन्द्रीय समिति सदस्यहरूले भोलिबाट धारणा राख्ने कांग्रेसले जनाएको छ। आन्तरिक असन्तुष्टि बढ़िरहेका बेला कांग्रेसले पहिलो पटक केन्द्रीय कार्यसमिति बैठकको प्रत्यक्ष प्रसारण गरेको छ। पार्टीका विभागहरूले पूर्णता नपाएको तथा नेतृत्वले एकलौटी ढंगमा पार्टी सञ्चालन गरेको भन्दै संस्थापन इतर पक्षले असन्तुष्टि जनाइरहेका छन्। यही असन्तुष्टिका कारण कांग्रेसले आगामी दिनमा लिने नीतिलाई राष्ट्रिय राजनीतिमा महत्वका साथ हेरिएको छ। यसैबीच कांग्रेसले साउन तेस्रो सातादेखि संगठन विस्तारका लागि 1 वर्षीय अभियान सञ्चालन गर्ने भएको छ। महामन्त्री गगन थापाले कार्य समिति बैठकमा पेश गरेको कार्ययोजनामा साउन 20 गतेदेखि संगठन विस्तार अभियान सञ्चालन गर्ने उल्लेख छ। कार्ययोजना पेश गर्दै महामन्त्री थापाले भन्नुभयो, संगठन विस्तार र सुदृढीकरणका लागि नयाँ व्यक्तिलाई पार्टीमा आबद्ध र आकर्षण गर्न, सदस्यता वितरण गर्ने, समाजको विविधता झल्कने गरी यो वर्षको श्रावण 20 गतेदेखि 2081 असार 31 गतेसम्म अर्थात अर्को 1 वर्ष घर घर जाउँ पार्टी सदस्य बनाऊ भन्ने अभियान अन्तर्गत राष्ट्रिय अभियान शुरू हुनेछ। यो अभियानमा कम्तीमा 5 लाखदेखि 7 लाख नयाँ पार्टी सदस्य बनाउने उद्देश्यले यो अभियान प्रारम्भ गरिनेछ। अन्य दलहरूले संगठन विस्तारलाई प्राथमिकता दिइरहेका बेला कांग्रेसले पनि संगठन सुदृढीकरण अभियान सञ्चालन गर्न लागेको हो। यसैबीच कांग्रेसले गत पुस 10 गते एमाले र माओवादी केन्द्र सहितका दल मिलेर बनेको गठबन्धन भत्किएर अर्को सत्ता समीकरण निर्माण हुनुलाई महत्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। एमाले र माओवादी सहितको गठबन्धन बनेपछि सत्ता बाहिर भएको अवस्थामा राष्ट्रपति निर्वाचनबाट केन्द्र र प्रदेश सरकारमा सहभागी हुँदा पार्टीका नेता र कार्यकर्तामा उत्साह थपेको विश्लेषण गरिएको छ। सरकारमा पार्टीको सहभागिताबारे धारणा राख्दै उपसभापति तथा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले ठूलो मेहनतका साथ गठबन्धन बदल्न आफूहरू सफल भएको बताउनुभयो। उहाँले पार्टीको पक्षमा निर्माण भएको परिस्थितिलाई नकारात्मक असर पर्न नदिन समेत आग्रह गर्नुभयो। केही कुरा सिर्जना गराएर विश्वास खडा गरेर हाम्रो पार्टीको नेतृत्वमा सभापतिको नेतृत्वमा नयाँ विश्वास तयार गरेर जुन खालको परिस्थिति अनुकूल परिस्थिति निर्माण भएको छ यसलाई सच्याउने सुधार्ने कुरामा लागौं। तर मेरो आग्रह छ, मेरो अनुरोध छ, हाम्रा गतिविधिबाट, हाम्रा बोलीहरूबाट कही पनि राजनीतिक परिस्थिति जसरी फर्केर आएको छ यसलाई भत्किने, यसलाई बिग्रिने तहमा पुग्ने गरी काम हामी गर्ने छैनौं। यसैबीच कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदमा पार्टीको भूमिका र अन्य दलको उपस्थितिबारे कार्य समिति बैठकलाई जानकारी गराउनु भएको छ। प्रमुख सचेतक लेखकले प्रतिपक्ष दलबारे टिप्पणी गर्दै भन्नुभयो, एउटा गठबन्धनबाट अर्को गठबन्धनमा गयौं, त्यस कारणले पनि प्रमुख प्रतिपक्ष आक्रामक छ। म यति मात्रै अनुरोध गर्न चाहन्छु। आक्रामक मात्रै होइन, परिपक्व त छ तर कहिलेकाहीँ अधैर्य देखिन्छ र अरू प्रतिपक्ष आक्रामक पनि छन्, अधैर्य पनि छन् र नयाँ नयाँ संसदीय अभ्यासमा भएका हुनाले यता कता अपरिपक्वता पनि देखिरहेको अवस्था छ।
यसैबीच कांग्रेसको केन्द्रीय अनुशासन समितिले गत निर्वाचनमा गठबन्धन र पार्टीका उम्मेद्वारमाथि अन्तर्घात गरेको भन्दै 46 जिल्लाबाट 2100 नेता कार्यकर्ता विरूद्ध उजुरी परेको जनाएको छ। समितिका संयोजक आनन्द ढुङ्गानाले त्यसमध्ये 87 जनालाई साधारण सदस्य नै नरहने गरी तत्काल कारवाही गर्न सिफारिश गर्नुभएको छ। त्यस्तै 35 जनाको कारवाही फुकुवा गर्न सभापति शेरबहादुर देउवाले मौखिक अनुमति दिएको ढुङ्गानाले बताउनुभयो। समितिले आफू खुशी कारवाही फुकुवा गरेको भन्दै बैठकमा विरोध भएपछि त्यसबारे निर्णय गर्ने जिम्मेवारी केन्द्रीय कार्य समितिलाई दिइएको छ। यसैबीच कांग्रेस निर्वाचन समितिले गठबन्धनका कारण उम्मेद्वारी खुम्चिएपछि नेता कार्यकर्तामा मनमुटाव बढेको भन्दै त्यस्ता नेता कार्यकर्तालाई पार्टीले अन्य भूमिका दिनुपर्ने प्रस्ताव गरेको छ। समितिका संयोजक गोपाल मानश्रेष्ठले संघीय निर्वाचनको प्रतिवेदन प्रस्तुत गर्दै गठबन्धनका कारण कैयौं निर्वाचन क्षेत्रमा बागी उम्मेद्वारी परेको र कैयौं निर्वाचन क्षेत्रमा आफ्नै पार्टीका उम्मेद्वारमाथि अन्तर्घात भएकाले यो विषयलाई गम्भीरताका साथ लिनुपर्ने सुझाव दिनुभयो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। संसदीय समिति गठन भएको 2 महिना भइसक्दा पनि सभापति चयन नहुँदा बैठक प्रभावहीन बनेका छन्। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिमा हालसम्म पनि सभापतिको चयन हुन नसक्दा ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गरिरहेका छन्। वैशाख 15 मा समिति गठन भए पनि दलहरूको व्यवस्थाका कारण सभापति चयन हुन नसकेको हो। समितिमा सभापति नहुँदा समितिका काम कारबाहीमा अप्ठ्यारो परेको भन्दै सत्तारूढ दलकै सांसदहरूले अविलम्ब सभापति चयन गर्न माग गरिरहेका छन्। प्रमुख प्रतिपक्ष र गठबन्धन दल बीच भागबण्डामा सहमति नजुड्दा समिति सभापति चयनको विषय छायामा परेको हो। 2079 मंसिर 4 को निर्वाचनपछि प्रतिनिधि सभाको पहिलो बैठक गत पुस 25 मा बसेको थियो। तर प्रतिनिधि सभाले नियमावली बनाउन नै 3 महिना लगाएको थियो। नियमावली बनेपछि पनि दलहरूले समितिमा रहने सांसदको नाम समयमै सिफारिस नगर्दा समिति गठनमा ढिलाइ भएको थियो। नयाँ प्रतिनिधि सभा बनेको 5 महिनापछि बल्ल गत वैशाख 15 मा विषयगत समिति गठन भएका थिए। संसदीय समिति गठन भएको 2 महिना भइसक्दा पनि समितिहरूमा सभापति चयन हुन सकेको छैन। संसदीय समितिका सभापतिमा दलहरूबीच सहमति नजुड्दा समितिको बैठक नियमित रूपमा बस्न सकेका छैनन्। विषयगत समितिका सभापति चयन नहुँदा 2 महिनादेखि समितिको बैठक ज्येष्ठ सदस्यको भरमा सञ्चालन हुँदै आएका छन्। यसअघि प्रमुख प्रतिपक्षी एमालेलाई सार्वजनिक लेखा समिति र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति र अर्को एक समिति दिन सत्तारूढ दल सहमत भएका थिए। सत्तारूढ दल बीच भने कुन समिति कसले लिने भन्ने सहमति हुन सकेको छैन। सत्तारूढ दल संसदीय समितिमा भागबण्डाका लागि उदासीन देखिँदा नेतृत्व चयन प्रक्रिया अघि बढ्न नसकेको प्रमुख प्रतिपक्षी नेकपा एमालेको आरोप छ। एमालेका सचेतक महेश कुमार बर्तौला भन्छन्, सरकार पक्षको अप्ठ्यारो उहाँहरूको चाहिँ आफूबीचको बेमेल आफूबीच भित्रको अन्तर्विरोधको हो। मारमा त संसदीय समितिहरूलाई पार्न भएन नि। ज्येष्ठ सदस्यको भरमा कतिन्जेल चाहिँ समितिहरू चल्छ। यो कुरा हामीले प्रश्न उठाउँदाखेरि प्रतिपक्षको धर्म प्रश्न उठाउने त्यो धर्म निर्वाह गरिराखेको छ भनेर चाहिँ हल्का टिप्पणी गर्दैन भएन नि। यो त देशको विशेषको कुरा छ। कानून निर्माणको प्रक्रियालाई अवरुद्ध भइरहेको छ। सरकारलाई आवश्यक नियमित निर्देशन दिनका लागि समिति मार्फत मिनी पार्लियामेन्ट हो संसदीय समिति भनेको, त्यहाँबाट काम गर्न सकिरहेको छैन भनेको एउटै कारण सरकार गैर जिम्मेवार भयो। प्रतिनिधि सभाको पहिलो अधिवेशनमै सरकारले संवैधानिक परिषद सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रयास गरेको थियो। तर तीनवटै विधेयक दफावार छलफलका लागि संसदीय समितिमा विचाराधीन छन्। सभापति चयन नभएकै कारण ती विधेयक अघि बढ्न सकेको छैन। समितिमा विचाराधीन विभिन्न विधेयकलाई अगाडि बढाउन सभापतिको भूमिका महत्वपूर्ण हुने बताउँछन् राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार। समिति भनेको अझ प्रभावकारिताका साथ काम गर्ने ठाउँ हो क्या। तर त्यस्तो ठाउँमा पनि सरकारले यति बेलासम्म पहिला त समिति बनाउनलाई पनि धेरै ढिला भयो। प्रतिपक्षमा रहेका दलहरू भए तापनि हामीले पनि कार्यव्यवस्था परामर्श समितिमा यो कुरा उठाएका छौँ। सत्तापक्षका प्रमुख सचेतकहरू मुख्य सचेतकज्यूहरूलाई यो कुरा भनेका छौँ कि कमसेकम कसरी गर्ने हो तपाईँले गर्नु सभापति चाहिए। तर उहाँहरूले आजको दिनसम्म त्यसमा खास केही गर्नु भएको छैन। दलहरूले नेतृत्व चयनमा चासो नदेखाएपछि गत असार 20 मा सभामुख देवराज घिमिरेले कांग्रेस, एमाले र माओवादीका शीर्ष नेतृत्वलाई बोलाएर छलफल गरेका थिए। संसदीय समितिका सभापतिको निर्वाचन सभामुखले तोक्नुपर्ने व्यवस्था
प्रतिनिधि सभा नियमावलीमा गरिएको छ। दलहरूले समितिको नेतृत्व चयनमा पहल नगरे प्रतिनिधि सभा नियमावली अनुसार प्रक्रिया अघि बढाउने सभामुख घिमिरेले चेतावनी समेत दिएका थिए। तर सत्तारूढ दलमा भने कुन समिति कसले लिने भन्नेमा अझै पनि सहमति हुन सकेको छैन। सबैलाई भागभण्डा मिलाउँदा सभापति चयनमा ढिलाइ भएको स्वीकार्छिन् सत्ता घटक कांग्रेसकी सचेतक सुशीला थिङ। यसपालिको संसद नै त्यस्तै अब अलिकति बहुमत कुनै पनि पार्टीको नभएकोले सबैलाई मिलाउँदा टाइम लागेकै हो र सबै पार्टीको आफ्नो दलले पाएको भाग अनुसार कसलाई पठाउने के पठाउने त्यो प्राविधिक कुराहरू होला। अब सम्भवतः लाग्छ छिटै टुनिन्छ। संसदीय विषयगत समिति गठन भए पनि सभापति नहुँदा संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माण समेत प्रभावित भएको छ। संसदीय मामिला सम्बन्धी जानकार एवं संसदका पूर्व महासचिव सूर्य किरण गुरुङ समितिमा पनि भागभण्डा लगाउने गलत प्रवृत्तिका कारण अहिलेको अवस्था सृजना भएको बताउँछन्। दलीय प्रभावका कारण समितिको काम कारवाही समेत निष्पक्ष हुनेमा उनले आशंका व्यक्त गरे। उनले भने अभ्यस्त व्यक्ति विषय वस्तु जानेका व्यक्तिहरूलाई चाहिँ समितिको नेतृत्व दिनुपर्छ ताकि उहाँले चाहिँ भनौँ न प्रभावकारी ढङ्गले समितिलाई आफ्नो काम कार्यान्वयन अगाडि बढाउन सकोस्। भागभण्डा गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि अब त्यो समितिको सञ्चालन गर्ने चाहिँ एउटा अनुभव पनि नभएको विषय वस्तुको जानकारी नभएको व्यक्तिको हातमा समिति जान्छ। त्यो हुने बित्तिकै जुन प्रकारले चाहिँ भनौँ समिति एक प्रकारले तपाईँको काम कारवाही प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने त्यो हुन सक्दैन। यहाँ हामीले भागभण्डाको परम्परा गर्दाखेरि समितिहरू जुन ढङ्गले काम गर्नुपर्ने त्यो दलीय प्रभावमा पर्ने बित्तिकै निष्पक्ष ढङ्गले जुन काम कारवाही गर्नु हो भने त्यो गर्न सक्दैन। संघीय संसदलाई प्रभावकारी बनाउनका लागि संसदीय समितिको महत्वपूर्ण भूमिका रहेको हुनाले विषयगत समितिलाई मिनी संसद पनि भनिन्छ। समितिको काम सरकारलाई प्रतिनिधि सभाप्रति उत्तरदायी र जवाफदेही बनाउने, सरकारबाट भए गरेका काम कारवाही बारे अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन पाउने व्यवस्था छ। तर समितिहरू चलायमान हुन नसक्दा संसदीय गतिविधि फितलो हुँदै गएका छन्। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सर्वोच्च अदालतले नुवाकोटको ककनी गाउँपालिकाको काठमाडौँ उपत्यकाको फोहोर बोक्ने टिप्परबाट रकम असुल्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश श्री ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले ककनी गाउँपालिकाले असार 19मा फोहोर मैला बोक्ने टिप्परबाट रकम असुल्ने गरेको निर्णय कार्यान्वयनमा रोक लगाउन अन्तरिम आदेश जारी गरेको हो। फोहोर मैला व्यवस्थापन संघ नेपालले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश खतिवड़ाले आज सो आदेश दिनुभएको हो। ककनी गाउँपालिकाको 12औं गाउँसभाले गाउँपालिकाका क्षेत्रमा प्रवेश गर्ने सानो टिप्परबाट 1000 र ठूला टिप्परबाट 1500 रुपियाँ उठाउने निर्णय गरेको थियो। सो निर्णयलाई लिएर ककनी गाउँपालिकाको कार्यालय लगायतलाई विपक्षी बनाई परेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिई कार्यान्वयनमा रोक लगाएको हो। सप्तरीको कञ्चनरूप नगरपालिकामा 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। जिल्लाको कञ्चनरूप स्थित इलाका प्रहरी कार्यालयका डीएसपी दीपक कुमार रायका अनुसार गत शुक्रबार राति 10:30 बजेतिर ती किशोरीलाई बलात्कार गरेपछि 4 जना फरार थिए। आफूमाथि सामूहिक बलात्कार भएको जानकारी किशोरीले घर परिवार र छरछिमेकीलाई दिएपछि इलाका प्रहरी कार्यालयमा हिजो जारी दिएको थियो। डीएसपी रायका अनुसार दिपेश सुवेदी, सुदीप भुजेल, मनोज विक र टेकराज पोखरेललाई नियन्त्रणमा लिएको छ। 4 जनाले घरबाट जबरजस्ती उठाएर नजिकैको पुरानो घरमा लगेर बलात्कार गरेको पीड़ितको भनाइ छ। पक्राउ परेका मध्ये 1 जनालाई ती किशोरीले तिहारमा भाइटिका लगाइदिएको समेत खुल्न आएको प्रहरीले जनाएको छ। डेंगी रोगको प्रकोप फैलिएपछि सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले छुट्टै डेंगी क्लिनिक सञ्चालनमा ल्याएको छ। सर्वसाधारण बिरामीलाई सहज रूपमा उपचार सेवा उपलब्ध गराउने उद्देश्यले प्रतिष्ठानले अलगै डेंगी क्लिनिक सञ्चालनमा ल्याएको हो। क्लिनिकमा बिरामीहरूलाई निशुल्क परीक्षण लगायत चिकित्सकको उपचार सेवा उपलब्ध गराउने व्यवस्था गरिएको प्रतिष्ठानले जनाएको छ। निजी अस्पतालमा डेंगीको परीक्षण शुल्क मात्र 1500 देखि 2000 रुपियाँसम्म लिने गरेको पाइएकोमा प्रतिष्ठानको डेंगी क्लिनिक मार्फत निशुल्क उपचारले आर्थिक अवस्था कमजोर भएका बिरामीलाई राहत पुग्ने अस्पताल प्रशासक प्रमुख अशोक शाहले बताउनुभयो। धरान उपमहानगरपालिकासँगको सहकार्यमा डेंगी क्लिनिक सञ्चालनमा आएको हो।
माध्यमिक शिक्षा परीक्षा एसीईको नतिजा प्रकाशित भएसँगै यति बेला विद्यार्थीहरू कक्षा 11मा भर्नाका लागि व्यस्त छन्। विद्यार्थी मात्रै होइन, अभिभावक पनि विद्यार्थीको अध्ययनलाई लिएर भौतारिरहेको देखिन्छ। कतिपय विद्यार्थीले बुझेर कक्षा 11मा भर्ना लिने गरेका छन् भने कतिपयले साथी संगतको लहलैमा नबुझिकन भर्ना लिने गरेका छन्। यसै सन्दर्भमा उच्च माध्यमिक विद्यालय संघ नेपालका अध्यक्ष रमेश सिलवाललाई हामीले कक्षा 11मा भर्ना हुँदा के कस्ता विषयमा ध्यान दिनुपर्छ भनेर सोधेका छौं। त्यो विद्यालय चाहिँ शिक्षाविदहरूले खोलेको हो कि व्यापारी व्यवसायीहरूले खोलेको हो कि भन्ने कुरो पहिला बुझ्न जरुरी छ। 11-12 मात्रै हो कि ब्याचलर मास्टर्स हो कि युनिभर्सिटी पढाउने हो कि त्यो अनुसार गर्नु जरुरी छ। अर्को चाहिँ प्राज्ञिक व्यक्तित्वहरूको त्यहाँ शैक्षिक व्यक्तित्वहरूको संलग्नतालाई हेर्नु जरुरी छ। यो एउटा पाठ हो। त्यहाँ शैक्षिक वातावरण छ कि छैन, त्यो अनुसारको क्वालिटीको शिक्षक प्राध्यापक हुनुहुन्छ कि हुँदैन, बेस्ट इन्फ्रास्ट्रक्चर छ कि छैन, त्यसले रिजल्टलाई स्टुडेन्टलाई कोसँग चाहिँ कतिको टु वे कम्युनिकेसन हुन्छ, कतिको इन्टरेक्सन हुन्छ, राम्रा स्टुडेन्ट र कमजोर स्टुडेन्टले मेरो कलेज भन्ने फिलिङ कसरी जन्माउन सकिन्छ, त्यसलाई पाठ हेर्नुपर्छ भने एक्स्ट्रा करिकुलर एक्टिभिटिज, को करिकुलर एक्टिभिटिज, स्पोर्ट्सको पाठ पनि हेर्नुपर्ने हुन्छ। त्यो बाहेक भनेको कसैलाई ट्रान्सपोर्टेसन चाहिन्छ भने ट्रान्सपोर्टेसन छ कि छैन, त्यस पछाडि गएर उसलाई होस्टेल चाहिन्छ भने होस्टेल छ कि छैन, यी पाठहरूलाई पनि हेर्नुपर्छ। सकभर नजिकको दूरीमा छान्नुपर्छ। त्यो कलेजको फी स्ट्रक्चर चाहिँ आफ्नो क्षमताले भ्याउँछ कि भ्याउँदैन, त्यो सबै बुझ्नुपर्छ। र त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के छ भने पास स्टुडेन्ट र प्यारेन्ट्सहरूको सेटिस्फ्याक्सन के छ। त्यहाँ आफ्नो स्कुलको सिनियर पढेको होला अथवा आफ्नो गाउँठाउँको पढेको होला, नातेदार पढेको होला, त्यो सेटिस्फ्याक्सन लेभल पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो, विद्यार्थीले के पढ्ने भन्दा उसको रुचि केमा छ, त्यो प्यारेन्ट्सहरूको निम्ति होइन, उसको रुचि केमा छ, उसको योग्यता दक्षता केमा छ, सिप केमा छ, त्यो अनुसार विषय छान्नुपर्छ। विषय आफैमा कुनै नराम्रो छैन, तर जुनसुकै विषय पढे पनि त्यो विषयमा चाहिँ उसले आफ्नो कमान्ड चाहिँ कायम गर्नुपर्छ। हाम्रो चाहिँ जनरली चलन के छ भने A+A आयो भने साइन्स अथवा टेक्नोलोजी पढ्ने, नत्र म्यानेजमेन्ट पढ्ने, केही छैन भने ह्युम्यानिटिज एजुकेसन जिन्दाबाद भन्ने छ। त्यस्तो खालको गर्नु हुँदैन भन्ने एउटा मेरो भनाइ। त्यसैले म प्यारेन्ट्सहरूलाई पनि अनुरोध के गर्छु भने आफ्नो छोराछोरीको रुचि विषय हेरिदिनुहोस्, होइन, उसको रुचि चाहना, उसले राम्रो गर्न सक्ने विषय एउटा हेरिदिनुहोस्। यदि छोराछोरीले बुझेर छानेको छन् भने राम्रै भयो, नबुझेको छ भने यो है भनेर सम्झाउनुहोस् भन्ने एउटा पाटो चाहिँ म त्यसमा चाहन्छु। दोस्रो कुरो चाहिँ नेपालमा 5वटा सिस्टम छ। पहिलो कुरो कुन सिस्टममा पढ्ने भन्ने कुरो उसले चाहिँ थाहा पाउनु पर्यो। ऊ आइबी पढ्ने हो कि ए लेभल पढ्ने हो कि सीबीएसई आइसीएसई पढ्ने हो कि सिटीभिटी पढ्ने हो कि 10+2 हो। पहिला सिस्टम छानौँ, सिस्टमको मेरिट डिमेरिट बुझौँ, त्यस पछाडि त्यो सिस्टम अन्तर्गतको कुन +2 अथवा कुन कलेज फिट हुन्छ, त्यसपछि त्यो अन्तर्गतको छान्नु पर्यो। आइबी नै पढ्छु भन्ने डिटर्मिनेसन छ भने आइबी भएको जानु पर्यो। सिटीभिटी अन्तर्गत छ भने टेक्निकल विषय पढ्ने हो भने त्यो भएको कलेज त्यो मध्येको बेस्ट छान्नु पर्यो। होइन अब +2 पढ्छु 0+2 पढ्छु भन्ने हो भने त्यो मध्येको राम्रो छानिदियो भने चाहिँ एक्सपेक्टेड रिजल्ट आउँछ, त्यो विद्यार्थीले राम्रो गर्न सक्छ। र मेरो अनुरोध चाहिँ के छ भने आफै जानुहोस्, कलेज भिजिट गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्, आफ्नै आँखाले हेर्नुहोस्, आफ्नै कानले सुन्नुहोस् र हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने नगर्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध। पाठ्यक्रम विकास केन्द्रले चाहिँ 1.6 ल्याउनेको लागि पनि साइन्सको ढोका खुल्ला गरेको छ। जुनसुकै विषय पनि पढ्न पाउने भनेर व्यवस्था गरेको छ पछिल्लो समय, यो वर्षदेखि। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? अब यो झट्टै हेर्दा विद्यार्थी र अभिभावकको हितमा छ भन्ने छ, होइन, तर यसको एउटा नेगेटिभ रिजल्ट चाहिँ के छ भन्दाखेरि तपाईँको कुनै एब्सेन्ट हुनेले नै 1.6 ल्याउन सक्छ, 0 नम्बर ल्याउनेले पनि 1.6 ल्याउन सक्छ। त्यसरी यो चाहिँ आधार चाहिँ ठिक लाग्दैन। यो हामीले पुरानो आधार लियौँ 72 सालको, जुन आधार जुन निर्देशिका ठिक छैन भनेर त 78 सालको निर्देशिका आयो नि। भोलि गएर विद्यार्थीले कुनै पनि विषय पढ्दाखेरि बिचमा छोड्नुपर्ने स्थिति आइदियो अथवा रिजल्ट बिग्रिने स्थिति आइदियो भने त्यो विषयमा चाहिँ संवेदनशील हुनुपर्छ। यो त्रुटि भन्छु म त। आगामी दिनमा यो त्रुटि सच्याउन सक्नुपर्छ। हामीले काउन्सेलिङ गर्दा त भनेका छौँ तपाईँको यो विषयमा चाहिँ पर्फेक्ट छ, यो विषयतिर पढ्नुहोस् अथवा यो विषय पढ्यो भने राम्रो हुन सक्छ भनेर त भनेका छौँ। तर यस्तो कुरोमा चाहिँ पाठ्यक्रम विकास केन्द्रले पनि र परीक्षा बोर्डले पनि संवेदनशील हुनुपर्छ र यसमा ध्यान पुर्याउनु जरुरी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। तेस्रो मुलुकबाट आयात गरिएको माल सामान बोकेका कन्टेनर सिर्सिया सुक्खा बन्दरगाहमा ल्याउन भारतीय रेलवेले ढिला गर्दा नेपाली आयातकर्ता मारमा परेका छन्। सामान्य अवस्थामा भारतको विशाखापट्टनम बन्दरगाहबाट सिर्सिया सुक्खा बन्दरगाहसम्म कन्टेनर ल्याउन अधिकतम 4
देखि 5 दिन लाग्ने गरेकोमा हाल 1 महिनासम्म लाग्ने गरेको छ। त्यस्तै कोलकाता बन्दरगाहबाट कन्टेनर वीरगञ्ज ल्याउन 3 दिन लाग्ने गरे पनि हाल 1 साता लाग्न थालेको छ। वीरगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष माधव राजपालले भारतको उडिसामा जुन 2 मा भएको रेल दुर्घटनापछि समस्या बढेको बताउनुभयो। संघका वरिष्ठ उपाध्यक्ष हरि गौतमले भारतीय रेलवेले असार साउनमा नेपाली मालवाहक र्याकको लोडिङमा प्रतिबन्ध लगाएको बताउनुभयो। तेस्रो मुलुकबाट आयात गरेको वस्तु समयमा नआउँदा बैंकमा ऋण लिएका नेपाली आयातकर्ताले चर्को ब्याज खेप्नु परेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका विदेश मन्त्री किङ गङ 3 सातादेखि सार्वजनिक समारोहमा नदेखिएको भन्दै पश्चिमा मुलुकका समाचार संस्थाले चासो दिएका छन्। स्वास्थ्यका कारण मन्त्री गाग सार्वजनिक नभएको चीनिया विदेश मन्त्रालयले बताए पनि उनको अवस्थाबारे चासो व्यक्त भएका हुन्। 57 वर्षीय मन्त्री गाग राष्ट्रपति सी जिङपिङ निकट मानिन्छन्। मन्त्री गागले अमेरिकासँगको सम्बन्ध स्थिर बनाउन विशेष पहल गरेको बताइन्छ। पछिल्लो पटक मन्त्री गाग गत जुन 25 मा रूसी उप विदेश मन्त्रीसँग बेजिङमा भेटवार्ताका क्रममा सार्वजनिक रूपमा देखिएका थिए। गत साता इन्डोनेसियाको जकार्तामा भएको दक्षिण पूर्वी एसियाली मुलुकको संगठन आसियानका विदेश मन्त्रीहरूको बैठकमा समेत उनी सहभागी नभएपछि चीन सरकारले वरिष्ठ कूटनीतिज्ञ वाङ यीलाई पठाएको थियो। अब खेल प्रसंग। श्रीलंकामा जारी एसएसी इमर्जिङ कप क्रिकेटमा बंगलादेश ए र श्रीलंका ए सेमी फाइनलमा प्रवेश गरेका छन्। श्रीलंका एले ओमान एलाई 217 रनको फराकिलो अन्तरले पराजित गर्दै सेमी फाइनलको स्थान पक्का गरेको हो। जितसँगै श्रीलंका ए समूह ए को शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा पुगेको हो। श्रीलंका एले दिएको 260 रनको लक्ष्य ओमान एले पछ्याउने क्रममा 42 रनमा रोकियो। ओमानका लागि कश्यप प्रजापतिले 18 र सूरज कुमारले 10 रन बनाउनु बाहेक अन्यले दोहोरो अंकको स्कोर बनाउन सकेनन्। ओमान एलाई कम योगफलमा रोक्न चमिका करुणारत्नेले 3 विकेट लिए। यसअघि ब्याटिङ गरेको श्रीलंका ए का लागि पसिन्दु सूर्या बन्दाराले सर्वाधिक 60 रन बनाए। त्यस्तै सहान अर्चिगे र लसित क्रुसपुलले क्रमशः 48 र 43 रनको योगदान गरे। बलिङतर्फ ओमान ए का लागि अकिब इलियासले 4 विकेट लिए। त्यस्तै अर्को खेलमा अफगानिस्तान एलाई 21 रनले हराउँदै बंगलादेश समूह उपविजेता बनेको हो। 309 रनको लक्ष्य पाएको अफगानिस्तान ए निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 287 रनमा समेटिएपछि बंगलादेश समूह उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको हो। हारपछि अफगानिस्तान ए भने प्रतियोगिताबाट बाहिरिएको छ। अफगानिस्तान ए का लागि रियाज हसनले सर्वाधिक 78 रन बनाए पनि त्यो जितका लागि पर्याप्त हुन सकेन। त्यस्तै अर्का ब्याट्सम्यान बहिर शाहले अविजित 53 रनको पारी खेल्दा कप्तान शहीदुल्लाह र नूर अली जद्रानले सम्मान 44 रन बनाए। अफगानिस्तान एलाई जितबाट रोक्न बलिङतर्फ तन्जिम हसन साकिबले 3 विकेट लिए। त्यस्तै रकिबुल हसन र सौम्य सरकारले सम्मान 2-2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको बंगलादेशले 50 ओभरमा 7 विकेट गुमाउँदै 308 रनको योगफल बनाएको थियो। बंगलादेशका लागि मोहम्मदुल हसन जोएले 100 रनको शतकीय पारी खेले। त्यस्तै जाकिर हसनले 62 रनको योगदान गर्दा अर्का ब्याट्सम्यान सौम्य सरकारले 48 रनमा पेभिलियन फर्किए। बलिङतर्फ अफगानिस्तान ए का मोहम्मद सलिम 4 विकेट लिए। समूह बी बाट भने इन्डिया र पाकिस्तान सेमी फाइनलमा पुगिसकेका छन्। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई बहुराष्ट्रिय कम्पनी युनिलिभर नेपालले प्रायोजन गर्ने भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा अखिल नेपाल फुटबल संघ इन्फा र युनिलिभर नेपाल बीच राष्ट्रिय महिला फुटबल टिमलाई प्रायोजन सम्बन्धी 1 वर्षका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार युनिलिभरले इन्फालाई 25 लाख रुपियाँ उपलब्ध गराउनेछ। सम्झौता पत्रमा इन्फा अध्यक्ष पंकज विक्रम नेङमाङ र युनिलिभर नेपालका प्रबन्ध निर्देशक अम्लान मुखर्जीले हस्ताक्षर गरेका छन्। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले युनिलिभर नेपाललाई प्रायोजनका लागि धन्यवाद दिँदै राष्ट्रले आवश्यक सहयोग गर्न नसकेकोमा निजी क्षेत्रको सहयोगलाई निरन्तरता दिन समेत उनले
आग्रह गरेका थिए। हवस्, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।